सभाले निम्नलिखित निर्णयहरू लियो भनेर चाहिँ नम्बर वान चाहिँ दुईवटा रेसोर्ट र जुन फ्याक्ट्री छ यो फ्याक्ट्रीमा चाहिँ हामी के अरे डे गार्ड र नाइट गार्ड लाउने है र डे गार्ड र नाइट गार्ड लाउँदै गर्छ किन त्यो लाउने भन्दाखेरि चाहिँ यहाँको प्रोटेक्सनको निम्ति यो के अरे यो दुईवटा ठाउँको प्रोटेक्सनको निम्ति अनि यो डे गार्ड र नाइट गार्डले चाहिँ के अरे लाइक बरु खर्चपातहरू के हुन्छ पछि गएर हामी बसेर नै बरु हामी निर्णय गर्छौँ हामी होइन उनीहरूले गरेको खर्चपात बस्नुहोस् मैले आज बिहान मात्र यो जस्तो भाग्यो भनेर बिहान बिके सरले हामीलाई इन्फर्म गर्नुभयो इन्फर्म गर्ने बित्तिकै मैले जिटिए चिफलाई इन्फर्म गरेँ उहाँले एउटा सन्देश दिनुभएछ एकदमै निश्चिन्त बस्नुहोस् तपाईँहरू बुझ्नुभएन र निश्चिन्त बस्नुहोस् आज भोलि पर्सि दिनसम्म विचार गरौँ अरू टी गार्डनमा जे जस्तो छ गर्छ भनेदेखि पनि तपाईँहरू चिन्ता नगर्नुहोस् त्यसको लागि हामी छौँ बुझ्नुभएन हामी छौँ र टी गार्डनलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो बादमा तर तपाईँहरू बिचमा हेर्नुहोस् है तपाईँहरू बिचमा सबैमा एकत्रित एकता चाहिँ हुनुपर्छ है मैले भनिहालेँ राजनीति शास्त्रले एकछिन पर राखौँ तर यो सिङताम बसीमा आइपरेको कुरा हो हेर्नुहोस् है यो मात्र होइन अब पानीले हेर्नुहोस् प्रत्येक कतिजनाको घरहरू बगाउनु आँटेको जस्तो सिचुएसन हामीले प्रत्येक वाट्सएपमा देखिरहेको छौँ यस्तो सिचुएसनमा यो म्यानेजरहरू यो मालिकहरू भागिदिनु भनेको हामीलाई कति अन्याय हो भन्नुहोस् त कति अन्याय हो र त्यसले गर्दाखेरि एकदमै चिन्ता नगर्नुहोस् हामी छौँ तपाईँहरूको लागि भोलि पर्सि दिनतिर अब ट्रेड युनियन हाम्रो डिके सर भयो दिवस भाइ भयो अन्य भाइहरूसँग सबैजनासँग बसेर जति पनि राजनैतिक पार्टीहरू सबैजना एकत्रित भएर यहाँनिर तपाईँहरूको निम्ति लडिरहनु भएको छ है र उहाँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु यहाँनिर को भागो प्रमुख को बोजा मोमो को हाम्रो पार्टी केही पनि छैन यहाँ राजनीति नहेरौँ पनि नगरौँ पनि यसमा र उहाँहरूले गर्नु पनि भएको छैन सबै एकत्रित भएर गरिरहनु भएको छ सबैलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु पार्टीसँग बसेर हामी सरसल्लाह गरेर चाहिँ निर्णय लिन्छौँ तपाईँहरूको निम्ति के गर्नुपर्ने त्यसको निम्ति हामी सदैव छौँ सदैव हुनेछौँ र भविष्यमा पनि हुनेछौँ भन्ने तपाईँलाई विशेष बाचा राख्छु र यति यो पनि भन्न चाहन्छु दसैँमा तपाईँहरूलाई खाली चाहिँ खाली हात चाहिँ घर पठाउँदैनौँ त्यति चाहिँ अहिले वचन दिन्छौँ थ्याङ्क यू सो मच।